यो चाहिँ वाइफाई को पासवर्ड चाहिँ बिर्सियौं भने चाहिँ कसरी रिसेट हान्ने भन्ने बारेमा यो भिडियो सम्बन्धित रहेको छ। मैले चाहिँ यो वाइफाई को पासवर्ड चाहिँ यसरी म अहिले चाहिँ लगइन कनेक्सन गर्न खोज्दै छु। पासवर्ड चाहिँ बिर्सिएको छ। म यसलाई चाहिँ रिसेट हान्न लागि चाहिँ हरेक राउटरको चाहिँ रिसेट बटन हुने गर्छ। यसको चाहिँ रिसेट बटन चाहिँ यहाँ रहेको छ। यसलाई चाहिँ म रिसेट गर्छु। यसरी म यसलाई चाहिँ प्रेस गरिरहन्छु। यसरी थिचिरहेपछि एकछिन तल चाहिँ रोकिएर चाहिँ अद्यो भने चाहिँ यसको पासवर्ड चाहिँ रिसेट हुने गर्छ। यसरी यहाँ चाहिँ अहिले चाहिँ बिलिङ गरिरहेको छ। म चाहिँ कम्प्युटर स्क्रिनमा आइसकेको छु। सर्वप्रथम चाहिँ यो राउटरको चाहिँ यो bdcom को राउटर रहेको छ। यसको चाहिँ यहाँ पछाडि बार चाहिँ यो यसको चाहिँ आईडी पासवर्ड चाहिँ लेखेको हुन्छ। म चाहिँ तपाईहरुले यो हानेर लगइन गरेर म तपाईहरुलाई देखाउने छु। यसको चाहिँ हालको पासवर्ड चाहिँ पछाडि बार लेखेको छ। म अब स्क्रिनमा चाहिँ कम्प्युटरले तपाईहरुलाई देखाउने छु। अब म स्क्रिनमा आइसकेको छु। अब चाहिँ म यहाँ आएर यसरी यसलाई टाइप गर्छु। यसको चाहिँ पासवर्ड चाहिँ सर्वप्रथम चाहिँ यहाँ चाहिँ यसरी कनेक्सन भएको हुनुपर्छ। यहाँ चाहिँ यसको चाहिँ नाम देखाइरहेको छ। यसलाई म क्लिक गर्छु। यसले क्लिक गरिसकेपछि पासवर्ड चाहिँ पासवर्ड मैले टाइप गरिसकेको छु। अब कनेक्सन गर्छु। कनेक्सन गरिसकेपछि यो चाहिँ कनेक्सन भइरहेको छ। कनेक्सन चाहिँ यहाँ यसरी भइसकेको छ। हेर्नुस् यहाँनिर इन्टर गर्छु। यसरी इन्टर गरिसकेपछि यहाँनिर चाहिँ यस्तो खुलेको छ। यो चाहिँ bdcom को राउटर रहेको छ। यसलाई चाहिँ म यसरी अब म पासवर्ड टाइप गर्छु। राउटरको पछाडि चाहिँ लेखेको हुन्छ। त्यसलाई तपाईले हेर्नु होला राम्रोसँग लेखेको छु। यसरी मैले टाइप गरेको छु। हेर्नुस् यो यसरी लगइन भएको छ। यसको चाहिँ पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ यसको पासवर्ड चाहिँ हामीले WLN मा जाने। WLN मा आइसकेपछि यहाँनिर चाहिँ SSID भनेको चाहिँ तपाईको वाइफाई को नाम रहेको छ। यो चाहिँ नयाँ राउटर सेटअप नगरेर राउटर भएको कारणले राउटर डिफल्ट नाममा चाहिँ यो देखाएको छ। यो नाम चाहिँ यहाँ आएको छ यसरी। यसको चाहिँ 2.4G उसमा चाहिँ देखाएको छ गिगाहर्ज मा चाहिँ। यहाँ अब तपाई WLN मा आइसकेपछि यहाँ तल चाहिँ बेसिक, एडभान्स्ड, सेक्युरिटी, एक्सेस कन्ट्रोल, स्टाटस यहाँनिर चाहिँ तपाई सेक्युरिटीमा जानुस्। यहाँ सेक्युरिटीमा आइसकेपछि तपाईको प्री सेरेट की भनेर भनेको छ। यो चाहिँ तपाईको पासवर्ड हो। यो पासवर्ड चाहिँ हामीले हालको पासवर्ड हटाएर तपाईले जति पनि राख्न सक्नुहुन्छ। यस पासवर्ड राखेर तपाईले फोटो खिच्नु होला। फोटो फर एक्जाम्पल म तपाईलाई देखाउन लागि चाहिँ म यसरी पासवर्ड राखेको छु। म 8 अङ्क भन्दा माथिको राख्नु होला। र यो राखिसकेपछि अब चाहिँ अप्लाई गर्नु भन्दा पहिले चाहिँ तपाईले फोटो खिचेर राख्नु होला। फोटो खिचेर राख्नु भयो भने तपाईले चाहिँ जुन पासवर्ड चाहिँ बिर्सिनु भयो भने त्यसको फोटो हेरेर चाहिँ तपाईले वाइफाई चाहिँ कनेक्सन गर्न सक्नुहुनेछ। आजको यो छोटो भिडियो तपाईलाई कसो लाग्यो? जस लाग्दै सल्लाह सुझावहरु चाहिँ कमेन्ट बक्समा लेख्नु नभुल्नु होला। आज चाहिँ हामीले अप्टिकल फाइबरमा चाहिँ bdcom राउटरको जुन पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ देखाएको छु। तपाईहरुले चाहिँ यस राउटर बारेमा कुनै समस्या छ भने कमेन्ट बक्समा लेख्नु होला। र तपाईलाई यो भिडियो चाहिँ कस्तो लागेको छ तपाईसँग साथी आफन्तहरूलाई पनि जानकारी चाहिँ दिन नभुल्नु होला भन्दै आजको यस भिडियोबाट म छुट्टिन्छु। नमस्ते।